नमस्कार अनि स्वागत छ सिक्किम क्रोनिकलमा. आज म नाम्ची स्थित सेभेन हिल्स रिजोर्टमा छु जहाँ एसडिएफ पार्टीमा धेरैजना युथ एप्रोक्सिमेटली 300 युथ फ्रम डिफ्रेन्ट पार्टीले जोइन गरिरहेको छ. श्रीमती टिका माया चामलिङले आज विभिन्न अपोजिसन पार्टीमा रहेका युवाहरूलाई एसडिएफ पार्टीमा स्वागत गरे. उहाँले सिक्किम क्रोनिकलको साथमा छोटो वार्तालाप पनि गर्नुभयो. पिपलभन्दा पनि ज्यादा म आजको युवाहरूलाई नै आज म एउटा मेसेज दिन चाहन्छु कि सिक्किममा एसडिएफ पार्टीमा आज जोइन गर्ने युवाहरू लगायत सिक्किमका सारा युवाहरू जो प्रोग्रेसिभ पोजिटिभ युवाहरू हुनुहुन्छ सबैले चाहिँ यो पार्टीमा चाहिँ म छु र यो पार्टीमा मैले जोइन गरेँ या त मेरो बाउको पालामा जोइन गरेको यो पार्टीमा हामीले कुछ पाउनुपर्छ भन्ने सोच नराखेर चाहिँ यो पार्टी चाहिँ मैले जिम्मा लिएँ समाजको प्रोग्रेसको लागि सिक्किम स्टेटको शान्तिको लागि है. यो पार्टीलाई चाहिँ अब मैले जिम्मा लिएँ. अब अगाडिको रेस्पोन्सिबिलिटी मेरो पनि बन्छ पार्टीलाई अगाडि लानुको लागि र पार्टीलाई पार्टीमा बसेर काम गर्ने र जनताको काम गर्ने जिम्मेदारी जो छ त्यो चाहिँ हामी अब सबै हामी सबैको साझा हो. हामी यसमा चाहिँ अगाडि पोजिटिभ भएर चाहिँ युवाहरूलाई अगाडि बढ्नु भन्ने सन्देश मेरो चाहिँ विशेष त्यही छ. पोजिटिभ र प्रोग्रेसिभ युवाहरू चाहिँ एक जग्गा भएर यो पार्टी जिम्मेदारीको साथमा अगाडि बढाओस् भन्ने. राज्यहरूमा युवाहरू जसले आज एसडिएफ पार्टी जोइन गरे उहाँहरूको भनाइ यस्तो रहेको छ. एसकेएमको त्यस्तो त्यो नीति सिद्धान्त साह्रै केही देखेन खालि भद्रको भएन. अनि कसरी चाहिँ एउटा गभर्मेन्टहरू हराएर हामी काम गर्नुपर्छ युथ देखेर केही त्यस्तो राम्रो खालको नीति सिद्धान्त केही देखेन. अब एसकेएम यस्तो पार्टी हो. एसकेएममा अब हामीले धेरै सघायो धेरै काम गऱ्यो एसकेएम. तर अब एसकेएममा भन्नुपर्दाखेरि अब हामीले युवा फ्युचर अब युवा अब हाम्रो यङ जेनेरेसनहरूले अब हामीले एसकेएममा हामीले फ्युचर देखेन. त्यस कारणले अहिले हामी एसडिएफमा जोइन भएर आएको हामी अपरपुर क्षेत्रहरू. तर अब एसडिएफ पार्टीलाई यस्तो खालि युवा शक्तिहरू चाहिएको छ जो अब एसकेएममा जो पनि अहिले एसकेएममा दाजुभाइहरू छ भर्खर सबैलाई मेरो एकदमै. श्रीमती टिका माया चामलिङले आफ्नो सम्बोधनमा युवाहरूलाई सेन्स अफ ओनरसिप लिएर पार्टीमा काम गर्ने अनि चम्चे र झोलेहरूको कुरा नसुनेर सिक्किमको हितमा काम गर्ने सल्लाह दिए. जसो जसो सिक्किममा इलेक्सनको माहौल तातिँदै आइरहेको छ त्यसरी नै विभिन्न पार्टीहरूमा विभिन्न मेम्बर्सहरूको एउटा पार्टीदेखि अर्को पार्टीमा जानुको सिलसिला पनि जारी भइरहेको छ. र आज 376 जना युथ्सहरूले रुलिङ पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टमा जोइन गरेका छन्. दिस इज नितेश आर प्रधान विथ कर्मा भुटिया एन्ड निश्चल तामाङ रिपोर्टिङ फर सिक्किम क्रोनिकल.